नमस्कार। इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट प्रसारण भइरहेको यो जनताको सवाल जनसवाल कार्यक्रम हो। यस कार्यक्रममा समाजका विभिन्न पक्षमा हामी छलफल र बहस गर्दै आइरहेका छौँ र केही दिन यतादेखि हामी यो कोरोना भाइरसको महामारीको सन्दर्भ कोभिड-19 विशेष कार्यक्रम हामी प्रस्तुत गरिरहेका छौँ। यही सिलसिलामा आदिवासी जनजातिहरूको अर्थात् परम्परागत ज्ञानको सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। आदिवासी ज्ञान, परम्परागत ज्ञान अर्थात् विभिन्न नामले चाहिँ यसलाई चिनिन्छ, यसलाई सम्बोधन गरिन्छ र यस्तो ज्ञानले यस्तो महामारीमा कसरी सम्बोधन गर्न सकिन्छ र परम्परागत ज्ञानलाई प्रयोगमा ल्याउनको लागि के गर्न सकिन्छ भनेर आज हामी विशेष रूपमा छलफल गर्नेछौँ। आजको छलफल कार्यक्रममा हुनुहुन्छ अजितमान तामाङ, उहाँ नेपाल तामाङ घेदुङका उपाध्यक्ष हुनुहुन्छ। तामाङ ज्ञानको सन्दर्भमा उहाँ विशेष चाख पनि राख्नुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरिकन आदिवासी अभियन्ता अर्थात् यो आदिवासी ज्ञान सम्बन्धी पुस्तक समेत लेख्नुभएका जय शिवाङ हुनुहुन्छ। जय शिवाङलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरिकन हाम्रो डाक्टर लाल रापचा हुनुहुन्छ। आदिवासी ज्ञान सम्बन्धी किरातोलोजी सम्बन्धी उहाँ धेरै चाहिँ विशेषज्ञता प्राप्त गर्नुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग आदिवासी ज्ञानकै सन्दर्भमा काम गरिरहनुभएका ngawang sonam शेर्पा हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। म अहिले चारैजना सहभागीहरूलाई स्वागत गर्दै म कार्यक्रम सुरु गर्न चाहन्छु र अरू एकजना पनि हामीले अतिथि बोलाएका छौँ, बिचमा जोडिन सक्नुहुन्छ होला। सबैभन्दा पहिला म डाक्टर लाल राप्चाबाट नै सुरु गरौँ। अरे उहाँ आदिवासी ज्ञानको सम्बन्धमा उहाँका कृतिहरू पनि प्रकाशित छ। म पहिलो प्रश्न चाहिँ परम्परागत ज्ञान अर्थात् आदिवासी ज्ञान भन्नाले कसरी बुझ्ने, त्यो परिभाषा के भन्छ, म डाक्टर लाल राप्चासँग जान चाहन्छु। त्यसपछि पालोमा आउन चाहन्छु। हस्, धन्यवाद। आदिवासी ज्ञान चाहिँ यो मेन स्ट्रिम जुन पोलिटिक्स हुन्छ त्योभन्दा बाहिरको किनाराको कसैले थाहा नपाएको ज्ञानलाई, जो चाहिँ हाम्रो माटोसँग, हाम्रो भूमिसँग, हाम्रो भाषासँग र संस्कृतिसँग जोडिएको ज्ञान हो। र त्यो ज्ञान धेरै लामो समयसम्म किनारामा नै छ। न विश्वविद्यालयमा पढाइ हुन्छ, न विद्यालयमा पढाइ हुन्छ, न महाविद्यालयमा पढाइ हुन्छ। त्यो ज्ञान चाहिँ हाम्रो पुस्ता अघिल्लो पुस्ता सँगसँगै जाने क्रममा छ र कतिपय चाहिँ भाषामा बाँचिरहेको छ। जस्तै अब किराँती भाषाहरूमा चाहिँ 4 खालको आउनुहुन्छ। बाट आउनु फरक हुन्छ, मुनिबाट माथि आउनु फरक हुन्छ, उता टाढोबाट आउनु फरक हुन्छ र नजिकबाट आउनु फरक हुन्छ। र यो चाहिँ अब कस्तो छ भने भाषा प्राय जसो अब राजनीतिक कारणले गर्दाखेरि, यो दमनको कारणले गर्दाखेरि हराउँदै गएकोले गर्दाखेरि त्यो भाषामा रहेको ज्ञान पनि हराउने क्रममा छ। त्यसै गरेर हाम्रो यो बोट बिरुवाको ज्ञान त्यो नामसँगै हराइरहने क्रम र हामीसँग सांस्कृतिक रूपमा रहेका कतिपय ज्ञानहरू जो हामीले प्रयोग गरिआएका छौँ तीहरू पनि हराउँदै गइरहेको छ। जस्तो बोसपत भन्छौँ हामी, तामाङ भाषामा त्यसलाई घोकोमेन्दो भनिन्छ। त्यसको खास महत्त्व हुन्छ, त्यसको पवित्रता हुन्छ र त्यो ज्ञानहरू अब आजको बच्चाहरूले हाम्रो त्यो ज्ञानहरू चाहिँ कोमेन्दो अर्थात् बोसपत चाहिँ अब हराउने र अरू धेरै चाहिँ बोट बिरुवाहरू, जडीबुटीहरू हामीले प्रयोग गर्दै आएको कुराहरू चाहिँ हराउने क्रममा छ। त्यस्तो हराउँदै गएको ज्ञानलाई चाहिँ हामीले आदिवासी ज्ञान। हजुर, ठिक छ। म ngawang sonam शेर्पा कहाँ जान चाहन्छु। अब तपाईँको मैले ngawang sonam शेर्पाकोले युएनमा पनि तपाईँको चाहिँ मैले रिसर्चहरू हेरेको थिएँ। अब हाम्रो डाक्टर साहबले एउटा चाहिँ आदिवासी ज्ञानको कुरा परिभाषाको कुरा गर्नुभयो, तपाईँको बुझाइमा के हो? अहिले केही कुरा त हाम्रो डाक्टर रापाचाबाट पनि आइसकेको कुरा हो। कुरा त्यो पनि हो र त्यसमा जोडेर कम्प्लिमेन्ट गरेर के भनेदेखि यो चाहिँ यो आदिवासी ज्ञान भनेको चाहिँ यो जेनेरेसन टु जेनेरेसन पास भएर जाने कुराहरू हो होइन। यो के भन्छ पुस्तान्तरण भन्न, पुस्ता हस्तान्तरण हुँदै जाने कुरा नै हो। र अघि उहाँले भन्नुभयो जस्तो यो मेन स्ट्रिम भन्दा बाहिर रहेका ज्ञानहरूलाई पनि कसरी चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याएर अझै त्यसलाई चाहिँ डकुमेन्टेड गर्ने भन्ने कुरा नै हो।
र यस सम्बन्धीमा भन्नु पर्दाखेरि अब CBT को चाहिँ भनौँ न आर्टिकल 8J कै कुरा गरौँ, WIPO कै कुराहरू गरौँ हैन। र यो कुरालाई चाहिँ UN को 44वटा इन्टर एजेन्सीहरूले चाहिँ यसलाई चाहिँ रिकगनाइज गरेको चाहिँ अवस्था चाहिँ हो। तथापि अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै यो मेन स्ट्रिमको हाम्रो यसले चाहिँ फेरि यसलाई चाहिँ त्यति चाहिँ गर्नु सकेको चाहिँ छैन, गरेको अवस्था चाहिँ छैन। किनभने नेपाल आफै पनि आइएलओ कन्भेन्सन 169 देखि लिएर चाहिँ युनाइटेड नेसन ड्राफ्ट डेक्लेरेसन अन राइट अफ इन्डिजिनियस पिपलदेखि लिएर धेरैवटा चाहिँ उसको चाहिँ कन्भेन्सनको चाहिँ पक्ष राष्ट्रको रूपमा चाहिँ रहेको छ। तथापि यसलाई चाहिँ यो कुरालाई चाहिँ बाइन्डेड गर्नको लागि अब यसलाई चाहिँ मान्यता दिनको लागि चाहिँ त्यति चाहिँ सकारात्मक चाहिँ देखेको अवस्था चाहिँ छैन। र यसलाई चाहिँ अब भनौँ न जेनेरेसन जाने कुरा अहिलेकै कुरा गर्नु पर्दा तपाईँ महामारीकै कुरा गर्नु पर्दाखेरि पनि हाम्रो चाहिँ भनौँ न आफ्नै किसिमको चाहिँ कानुनहरू छ, आफ्नै किसिमको परम्पराहरू छ हैन। जस्तै भनौँ न यो शेर्पाहरूकै बारेमा भन्नु पर्दाखेरि चेकानाप भन्छ हैन, रिम्बा भन्छ। अब अहिले चाहिँ सेल्फ आइसोलेसनको कुराहरू छ हैन, क्वारेन्टाइनको कुराहरू छ। यो कुरा त हामीले सदियौँदेखि प्र्याक्टिस गरेको कुरा हो। र अहिले चाहिँ त्यो लार्ज स्केलमा जाँदाखेरि चाहिँ त्यो चाहिँ अहिले चाहिँ राज्यले अथवा चाहिँ विश्वले पनि यो कुराहरूलाई चाहिँ गरेको कुरा छ हैन। अब यो चाहिँ सुरुमा त अब यो वुहानबाट सुरु भएको अवस्था हो। तथापि यो कुराहरू चाहिँ हामी आदिवासीहरूले चाहिँ पहिला सदियौँदेखि नै प्र्याक्टिस गरेर आएको कुरा हो। र यो चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ जोडिँदाखेरि अहिलेको पेन्डामिकको कुराहरू भयो, क्वारेन्टाइनको कुराहरू भयो, सेल्फ डिस्टेन्सिङको कुराहरू भयो हैन। हामीले चाहिँ त्यो हुँदाखेरि चाहिँ अब चेकनाप रिम्बा नो भनेर हामी चाहिँ घरमै सेल्फ क्वारेन्टाइनमा बस्ने खालको त्यो खालको चाहिँ भनौँ न परम्परागत ज्ञानहरू सिपहरू थियो हाम्रो हैन। तर त्यो कुराहरू चाहिँ अहिले चाहिँ भनौँ त्यो कुराले गर्दाखेरि चाहिँ एउटा धेरै चाहिँ कुरा चाहिँ बचेको छ हैन। अहिले चाहिँ भ्याक्सिनको कुराहरू चाहिँ जसलाई भ्याक्सिनहरू चाहिँ डेभलप गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर त्यतिन्जेलसम्मको लागि चाहिँ कसरी चाहिँ सेफमा बस्ने त, आफू पनि सेफमा बसेर अरूलाई पनि सर्न नदिने भन्ने कुराहरू भयो। यो कुरालाई चाहिँ यससँग पनि जोडेर चाहिँ आउँछ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, म अजितमान तामाङका जान चाहन्छु। उहाँले शेर्पाको परम्परागत ज्ञानहरूको बारेमा कुरा गर्नुभयो। तपाईँको अध्ययनमा तामाङको अर्थात् नेवारहरूको त्यस्ता खालका परम्परागत ज्ञानहरू बाँचेका अथवा प्रयोगमा आएको के छ यस्तो महामारीसँग जोडेर हेर्दाखेरि? पहिलो कुरो त डाक्टर लाल राप्चाले भन्नुभएको जस्तै नै हाम्रो आदिवासीहरूको अथवा हाम्रो परम्परागत पुर्ख्यौली हाम्रो ज्ञानसँग यो जोडिएको छ र जोडिँदै आएको छ। जस्तो तामाङ र नेवारकै सन्दर्भमा पेन्डेमिकलाई हाम्रो भाषामा के भन्ने त भने हाम्रो नयाँ जेनेरेसनको मान्छेहरूलाई सोध्यो, उनीहरूले अब सोधखोज गर्यो भने उनीहरूलाई अनौठो यो त भर्खर आएको शब्द भन्नु लाग्ला। तर जस्तो तामाङ भाषामा ह्याम भनेपछि पेन्डेमिक हो, त्यो चाहिँ महामारी व्यापक रूपमा फैलिएकोलाई ह्याम भन्छ। जस्तै नेवारीमा तपाईँको यिनीहरूले चाहिँ भो लोए भन्छ। भो भनेको चाहिँ परिवार, लोए भनेको रोग। पारिवारिक रूपमा चाहिँ विस्तृत रूपमा फैलिएपछि त पेन्डेमिक भयो नि। भनेको अर्थ के हो भने हामी आदिवासीहरूमा यस्ता खालका चाहिँ पेन्डेमिक अथवा यस्ता महामारीहरू हुन्छ, थियो, भोगेको कुराहरू यसले प्रष्ट देखाउँछ। र हाम्रो आदिवासी ज्ञानको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालकै सन्दर्भमा चाहिँ यहाँ त अघि म केही कुरा चाहिँ हाम्रो डाक्टर राप्चासँग भाषागत कुरा, हाम्रो इतिहासको कुरा, हामीले दिन प्रतिदिन जुन भोग चलन गरेका यी वस्त्र लुगाहरूको कुरा, यी सबै कुरालाई केलाउँदै जाने हो भने आदिवासीहरूको जुन ज्ञान छ, जुन उनीहरूको ज्ञान भनेको एउटा प्रकृतिको इकोसिस्टमसँग ठ्याक्क मिल्दोजुल्दो छ र उनीहरूले प्रकृतिको इकोसिस्टम जस्तो हो त्यसै अनुसार चाहिँ आफूले सबै कुरा अपनाइ आएको हुनाले ती चिजहरूलाई तत्त ढङ्गले चाहिँ हामीले अहिले पालना गर्ने हो त यस्तो खालको महामारी चाहिँ नहुँदो थियो। त्यस कारणले गर्दा पनि हाम्रो जुन यो ज्ञान छ हरेक क्षेत्रमा, एस्ट्रोलोजीको क्षेत्रमा, एस्ट्रोलोजीसँगै हाम्रो चाहिँ हिमाली भेगमा कुरा गर्नु पर्यो भने त्यसमा चाहिँ औषधि विज्ञानको कुरो पनि आउँछ। मेन र चिखाङ भन्छ, त्यही भएर मेन र ची जोडेर आउँछ। त्योदेखि बाहेक थुप्रै त्यस्ता चिजहरू छन् जो एक्सप्लोर भएको छैन। एउटा उदाहरणको लागि अहिले हाम्रो नेपालको सिमाना कुती भन्ने कुरो अस्ति व्याख्या गरेको सुने मैले, गलत व्याख्या गर्नु। कु भनेको नौ, ती भनेको पानी हुनुपर्ने ठाउँमा चाहिँ कु भने कालो, ती भने पानी भनिदियो।
त्यो 9वटा नदीहरू जोडेर बनेको जुन कुतियाङदीलाई तपाईँको उसले अर्को खालको व्याख्या गर्ने या विज्ञहरू पनि जन्मे। त्यो भनेको आदिवासी सम्बन्धी भाषाको, आदिवासी सम्बन्धी पानीको जुन महत्त्व हो, जस्तो काठमाडौँ उपत्यकामै चम्बती, बागमती, इसुमती जति पनि पछाडिको ती आउँछ नेवार भाषामा तरल भनेको, झोल भनेको, लिक्विड भनेको, जल भनेको, त्यो भनेको पानी हो। तामाङ भाषामा पनि इन्द्रावती, वाती भने धारा, अनि ती भनेको जुन हाम्रो जुन आदिवासीहरूको भाषामा यस्ता जुन पानीका स्रोतको कुरा, हाम्रो सभ्यताको चाहिँ सँग जोडिने, यस्ता चाहिँ सभ्यताको विकाससँग जोडिने जुन हरेक चिजसँग चाहिँ हाम्रो जुन आफ्नो अध्ययन अथवा आफ्नो अभ्यास जुन पुस्तान्तरण हस्तान्तरण हुँदै आज आएको छ। हाम्रो अहिले दुःखको कुरो अहिलेको जेनेरेसनमा हामी लगभग हाम्रो जेनेरेसनसम्म त तैपिसेक अब खोज्दा केही हो भन्ने सुनिने अवस्थामा पुगेका छौँ। तर आम रूपमा अब हाम्रो यस्ता ज्ञानहरू हराउँदै गएको छ। र अहिले एउटा कुरो यो जो पेन्डेमिककै सिलसिलामा यहाँ भनिरहनु पर्दा यो कोरोना एउटा जुन यो भाइरल फ्लूबाट हुने कुरा, हामी आदिवासीहरूलाई विश्वभरिमै हेऱ्यो भने खास धेरै कम मात्रामा चाहिँ यो फ्लूले समातेको छ, यो कोरोनाले। किन भन्दाखेरि तपाईँ हामीले हाम्रो भोजन चक्र, हाम्रो खानाको चक्र, हाम्रो खानाको उत्पादन हुने चक्र, अब हामी चाहिँ अरू समुदायभन्दा निश्चित रूपमा हामी अलि आइसोलेटेड एरियामा, रिमोट एरियामा बस्ने भएकोले त्यहाँ पाउने जुन कन्दमूल, जडीबुटी, जुन खाना, हाम्रो जुन डाइट भनौँ अथवा खाद्य, आज त तपाईँ हाम्रो चामलमा आधारित भए, आज हामी अरू खाद्यमा आधारित भए, चाउमिन आयो, बिस्कुट आयो। तर त्यो बेलामा हामी गाउँमा बस्दा के खान्थ्यो भने जस्तो अहिलेको अवस्थामा जेठ असारमा आजभोलि तपाईँ हामीले याद गर्नुभएको छ काफल पाक्छ, ऐसेलु पाक्छ। काफल र ऐसेलु भनेको भिटामिन सीको स्रोत मात्र होइन, अहिलेको जुन कोरोनाले जुन हामीलाई तपाईँ हाम्रो जुन शक्ति, भित्री इनर्जी, जो एउटा हाम्रो तागतलाई चाहिँ कम गर्ने बेलामा बलियो बनाउन ती फलफुलहरूले काम गर्छ नि। हुन्छ, म अर्को चरणमा म यहाँसँग अरू विस्तृत कुरा गर्नेछु। अहिले जय शिवाङलाई समय दिउँ, अनि त्यसपछि म दोस्रो चरणमा तपाईँसँग आउनेछु। जय दाई, तपाईँले यो संस्कृति सम्बन्धी, किराँत सभ्यता सम्बन्धी पुस्तकहरू पनि लेख्नु भएको छ। यस्तो परम्पराहरू के छन्, के भन्न सकिएला, तपाईँको छोटोमा भनिदिनु होला, अनि म फेरि अर्को प्रश्न आउँछु। जयजी। हाम्रो संस्कृतिमा त चाहिँ के हुन्छ भनेदेखि त्यो 4 तत्त्वहरू छन्। त्यो 4 तत्त्वहरूमा के हुन्छ भनेदेखि मुद्दुममा के भन्छ भने 4 तत्त्वहरू हुन्छन्। त्यो 4 तत्त्वमा के हुन्छ भनेदेखि विषाक्त भएपछि रोग लाग्छ भन्छ। जस्तो कि पानी, के अरे घाम, माटो, अनि त्यसपछि हावामा विषहरू पैदा भएपछि रोग उत्पादन हुन्छ, रोग उत्पन्न हुन्छ भन्छन्। त्यसलाई मुद्दुममा छुट्टै भनिन्छ। हेर्नुहोस्, अनि त्यसपछि अब यो के अरे आइसोलेसन, यो किराँतीहरूको के भनेदेखि यो यस्तो खालको के अरे परम्परागत ज्ञान थियो कि थिएन भन्ने सन्दर्भमा चाहिँ परम्परागत ज्ञानको र सिपहरू, तर त्यो सिपहरू के भयो त भनेदेखि अलिखित भए, लिखित रूपमा छैनन्। अनि त्यसको साथमा के पनि हो भनेदेखि हाम्रो के अरे यो संस्कार संस्कृतिमा धेरै प्रयासहरू गरियो। अनि त्यो प्रयास गर्दा गरेर के गरियो त भनेदेखि एउटा निश्चित ठेगानामा पुगेर त्यसलाई कन्टिन्यू दिइरहने एउटा हाम्रो प्रवृत्ति थियो। जस्तै कि के गरियो त भनेदेखि 2008 साल, 2010 साल, 2022 सालमा के गरियो त भनेदेखि के हुन्थ्यो त भनेदेखि त्यो स्मल पक्स आयो। स्मल पक्सको बेलामा पनि यस्तो आइसोलेसन गर्ने चलन थियो। तर त्यो चाहिँ के हुन्थ्यो भने नेपालको सर्टेन एरियामा हुन्थ्यो, कहिले काठमाडौँमा हुन्थ्यो, कहिले पूर्वमा हुन्थ्यो, कहिले के भनेदेखि मधेसतिर हुन्थ्यो। त्यो बेलामा के गर्ने त भनेदेखि सबैलाई एकै ठाउँमा भेला पार्ने, अनि त्यसपछि स्मल पक्स चाहिँ दिदीहरूले गर्थे। अब त्यो बेलामा के नगर्ने भनेदेखि खाने पिनेमा बार्ने, नुन तेलमा बार्ने, हावामा नडुल्ने, यस्तो परम्पराहरू थिए। अनि यसरी के भनेदेखि यो हाम्रो के अरे यो त कैयौँ हामीले गुमाइसकेपछि
धेरै गुमाइसकेपछि फेरि के गर्यौँ त भनेदेखि प्राप्त गरेको सिपहरूबाट हामीहरू आइसोलेसनमा बस्नु पर्ने रहेछ भनेर ज्ञान पनि थाहा पायौँ। जो रोगी छ त्यो रोगीलाई ठाडै नगएर नभेटौँ, उसले पनि हामीलाई नभेटोस् भन्ने के अरे ठुला के भने कथाहरू छन् के हाम्रो पूर्वतिर चाहिँ, त्यो त्यस्तो के घटनाहरू छन्। त्यसो भएको हुनाले अब यो चाहिँ के भनेदेखि व्यावहारिक ज्ञानहरू हुन् र व्यावहारिक ज्ञान अनि त्यो यथार्थमा परिणत भए, त्यो अकाट्य जस्तो पनि भए, अनि त्यसपछि त्यसरी नै गर्नुपर्छ। तिनले आइसोलेसनमा बस्ने उपाय अपनायो। त्यो चाहिँ के भनेदेखि हामीमा पनि थियो, किराँतीहरूमा पनि थियो। अनि त्यो नयाँ कुरा, कुनै नयाँ कुरा चाहिँ होइन, पुरानै कुरा हुन्। तर त्यो कुरो चाहिँ के गरियो त भनेदेखि अहिले त्यो कुरा चाहिँ त्यो ज्ञानको रूपमा रिभाइज गरियो। जस्तो कि हामीहरूले खानेकुरामा हाम्रो अघि नै उहाँ लामा सरले पनि भन्नुभयो, हाम्रो खानेकुरामा प्राकृतिक खाद्य पदार्थहरू छन्, नेचुरल पदार्थहरू छन्। जस्तो कि मसलामा टिमुरहरू खाने, अनि हामीहरूले अलिक खाँदाखेरि पनि के गर्ने भनेदेखि फ्रेस नै पनि खान्छौँ, जो विषाक्त नबनाइएको खाद्य पदार्थहरू खान्छौँ। अनि त्यसपछि त्यहाँ मसला पनि हाल्छौँ, कमसेकम जिरा हाल्छौँ, बेसार हाल्छौँ। फिल मिजुतिराङ नेसम चोथप ल्यामु यिन तिङसाङ जम्बुलिङ हुरुङ चमे जुहुदु कोरोनो नेरिमने क्योथाप लोग्यकुताङ लिपा ग्याकुप कपला खा उपो तुछो तुछोला यिचिकताङ छुथोन लाकपा मुन्ने मुन्ने टुतुप लाकबे च्याङाला खाङ तुपतुप मेरेगुप खाला खारे ग्याकुपताङ नपचिकी खा उपो Chungsin Kangba Chigrang Tene Laka Kirop, Memangki Fala Modo. Rangi Mitang, Miyambi Mula Chetupala, Komba Sumji Pachagni Surang, Tamye Kirop, Lakwa Tituptang, Pangba Depup Laka, Mikiro. Cha Wauti Wato Kyasin, Utongo Kale Chungsin, Lokombo Gyapsin Tang, Ju Tang Chetudoke. Tak Tongsung Kyasin, Dapo Sula Yin Sinang, Korono Nerim Konung Tuki. Zaki Amjitang Mula, Delwa Kiro, Nerim Tesur Kyopula, Mi Kyan Magi, Teri Digne Kiguki, Jua Kyani Min, Chakfo Kyani, Tapmen Nerim Coronavirus, Samet Tongov. Indigenous Television. जय शिवाङले भने जस्तै हाम्रो चाहिँ महामारीको लागि महामारीमा गर्ने जुन प्रचलन थियो भन्ने खालको कुराहरू गर्नुभएको छ। अब यो महामारीमा तपाईले बुझे अनुसार कस्ता खालका प्रचलनहरू छन् छोटोमा भनिदिनुलाई अघि पनि भन्नुभयो, तर पनि महामारी स्पेशलमा चाहिँ के हुन सक्छ? महामारी विशेषमा मैले अघि नै सुरु गरेँ, महामारी पहिले पनि हुने गरेको कारण हाम्रो भाषाहरूमा महामारी शब्द निर्माण भइरहेको प्रयोग भइरहेको छ। र महामारी पहिले अहिले त तपाईँ हामी यहाँ सहरवासी भयौँ, अहिले पनि हामी आदिवासी जति पनि आदिवासी जनजातिहरूको बसोबास असाध्यै अटोमेटिक नेचुरल्ली हैन आइसोलेटेड एरियामा भएको र त्यस्तो ठाउँमा पनि महामारी कसरी हुन्छ भन्दा अघि त्यहाँ राईजीले भन्नुभएको जस्तै हामी त्यसलाई संस्कृतमा भए चतुर्महाभूत भन्छौँ, हामी झुम्बासी भन्छ हाम्रो भाषामा। त्यो चारवटा चिजहरूमा खलबलियो भने रोग व्याधि अथवा यस्ता खालका विभिन्न खालको महामारी आउने हो। जस्तै अहिले पनि यो जुन वन जङ्गलको विनाशको कारण यो सबै खालका चाहिँ यस्ता विनाशको चाहिँ नयाँ नयाँ चिजहरू आइरहेको छ भन्ने जो अहिले हामीले यो सबै कुरालाई हेरिरहँदा वास्तवमा हाम्रो यो परम्परागत रूपमा महामारीको जो त्यो बेलामा हुने महामारीमा चाहिँ गाउँमा त्यो जो व्यक्तिहरूलाई त्यो लाग्छ र उनीहरूलाई अझ गाउँ यसै पनि सहर बस्तीबाट हाम्रो आइसोलेसन एरियामा हुन्थ्यो र त्यो बिमारीलाई अझ चाहिँ गोठमा अथवा माथि हाम्रो जुन अघि पछि हिउँदमा चाहिँ बस्ने ठाउँमा लगेर बिरामीहरूलाई राख्ने र उनीहरूलाई त्यो गाउँमा आफूसँग उपलब्ध त्यो बेलाको कस्तो खालको चाहिँ यो चाहिँ लक्षण हो, त्यो लक्षणको आधारमा त्यो लक्षणसँग र त्यो लक्षणले चाहिँ जो देखाएको रोगको आधारमा चाहिँ विभिन्न खालका औषधि मूलहरू जडीबुटीहरू चाहिँ सेवन गर्ने गराउने त्यो चाहिँ पद्धति आदिवासी हो। र हाम्रो जुन आदिवासी जुन ज्ञान प्रणाली अन्तर्गतको औषधि मूलहरू अहिलेको एलोप्याथीको जस्तो तपाईँ हामीले ज्वरो आयो सिटामोलले तुरुन्तै चाहिँ टाउको दुख्ने जस्तोलाई निको भएको जस्तो चाहिँ त्यो हाम्रो आदिवासी जुन जडीबुटीहरूले डाइरेक्ट त्यो गर्दैन। तर अहिले विज्ञानले ल्याएका जो जति
यो भन्दा हाम्रो चाहिँ रोक्ने, हुन नदिने, आउन नदिने र भएकोलाई कम गर्दै लाने विधि हो। र त्यसमा अघि मैले भन्न खोजेको कुरो के हो भने जस्तो हामीले फागुनमा हामीले लोछार मानिरहँदा आलु, त्यो भ्याकुर, तरुल त्यसका जुन स्वाद हामी थाहा प्रत्येक स्वादको चाहिँ त्यसको अर्को मेडिसिनल भ्यालु हुन्छ। त्यसमा केही ढङ्गको चाहिँ इन्टिग्रेन्टहरू, तत्त्वहरू जोडिएको हुन्छ। त्यो चाहिँ माघ फागुनको खाना भयो। अघि मैले भने वैशाख जेठमा आजभोलि तपाईँको काफल हामी जुन पोलङ भन्छौँ, ऐसेलु, नमुन जुन काफल पोलङ जो भन्छौँ, ती चिजहरू आजभोलिको जुन फ्लू बढी लाग्ने मौसम परिवर्तन हुँदाखेरि त्यो खान्छौँ भने अबको तपाईँको साउन भदौ पछिका जो हामीले खाने जो फलफुलहरू हेर्दै जानुभयो भने क्रमशः हामीले चाहे त्यो तरकारी पकाउँदा हाम्रो किचनमा ताप्केमा पाक्ने जुन तेल अहिले पनि हामी तोरी रे के को तेल रे भनेर दुनियाँ आउँछन्। त्यो बेलामा मलाई अहिले पनि ज्ञान भएसम्म चाहिँ ब्राबो भन्ने हुन्छ, हाम्रो बोलम्ची भन्ने हुन्छ, थुप्रै यस्तो चाहिँ वनस्पतिको तेल हुन्छ। अझ बोलम्ची भनेको त अहिले पनि हामी अनुहारमा कपालमा लाउन सक्छौँ। जस्तो आजभोलि पनि ओखरको तेल लगाइरहेको छ भने त्यो खालका तेलहरू प्रयोग गर्थ्यौँ। र जब असोज कार्तिक मङ्सिर आउँछ हामीलाई थाहा छ, कार्तिक महिना चाहिँ यो हाम्रो आएपछि चाहिँ ल अब अमलाको सिजन भयो, कुकुर ब्याउने सिजन भयो भन्छ। र त्यो अमला त्यो बेला पनि ऋतु परिवर्तन, समय परिवर्तन, ठन्डी लाग्ने हुन्छ, फ्लूहरू आउने हुन्छ। र त्यसपछि यसरी एउटा वर्षभरि तपाईँले सबै महिनामा हेर्नुभयो भने हामीले गाउँघरमा खाँदै आएका अन्नपात, खानेकुरा र कन्दमूल, फलफुल हामी जीवन निर्वाहकै लागि वास्तवमा हामीले तरुल भ्याकुर खानु पर्यो। अनि सहरमा त तरुल भ्याकुर त जीवन निर्वाहको लागि होइन, एउटा पर्व विशेष, एउटा चाहिँ कुनै चाड विशेष, एउटा समय विशेषमा पाउँदा उनीहरू खाने हो। तर गाउँमा जुन आदिवासीहरू बस्ने जुन आइसोलेटेड रिमोट एरियामा त ऊ जीवन निर्वाहको लागि त्यो कन्दमूलमा भर पर्नुपर्ने हुन्छ। र ती चिजहरूले वास्तवमा यस्ता महामारीहरूलाई नियन्त्रण गर्ने, रोक्ने, हुन नदिन चाहिँ मद्दत पुर्याएको छ र हुन्छ, पुर्याएको छ। र त्यो कुराको वास्तवमा हामी कहाँ जे जति अहिले औषधि विज्ञानका अथवा जडीबुटी सम्बन्धी भन्ने पुस्तकहरू आए पनि कुन सिजनमा, कुन चक्रमा, कुन यो जुन खाद्य तत्त्वहरू अघि मैले जो बोलम्चीको कुरा गरेँ त्यसमा, अनि त्यसै गरी हामी खुरपानी भन्छ नि, यो खाले भन्छौँ, त्यसका जुन बिउको तेलमा भिटामिन B16 जस्ता चाहिँ तत्त्वहरू पाउँछ भन्ने कुरा हामीलाई थाहा त थिएन। त्यो त विज्ञानले पत्ता लगायो। तर हामीलाई के थाहा थियो भन्दा त्यो चिज खाँदाखेरि त्यसबाट लाग्ने रोगहरू निको हुन्थ्यो भन्ने त हामीलाई पहिलेदेखि नै ज्ञान थियो। त्यस कारणले गर्दा यस्तो महामारीहरूको सवालमा महामारीहरू हुने गरेको र जुन अघि आइसोलेसनकै कुरो गर्दाखेरि हामीले छुट्टै लगेर त्यो जुन राख्ने त्यस्तो चलनहरू थियो र आज त्यो एउटा आइसोलेसनको रूपमा विकास भयो, त्यो अलगै कुरा हो। त्यो भनेको सेपरेसन गर्ने अथवा रोग चाहिँ ह्याम भन्ने बित्तिकै त्यो कस्तो हुन्छ, सर्ने रोगलाई चाहिँ ह्याम भन्छ, नसर्ने रोग भयो भने खालि नत्पा अथवा चाहिँ बिरामी सामान्य रोग मात्रै भन्छौँ। त्यसकारण जसलाई त्यो जुन ह्यामहरूले छुन्छ त्यस्तोलाई चाहिँ सेपरेट अलग्गै ठाउँमा लगेर त्यो उपचार गर्ने मान्छेले पनि अहिलेको जुन PPE भने जस्तो चाहिँ अपनाएर जडीबुटी जन्य औषधिहरू बनाएर खुवाउने गरेको चाहिँ अब मेरो आफ्नो जेनेरेसनसम्म मैले भोगेको हो। तर मेरो भाइभन्दा मुनिका जेनेरेसनहरू हामी आफ्नै परिवारभित्र पनि यो चाहिँ अब अवस्था हराइसकेको अवस्था छ। र एवं रीतले हामीले यस्ता चिजहरूको खोजी गर्ने हो भने धेरै अगाडि एउटा चाहिँ रसुवाको यो लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा हामीले हाम्रो डाक्टर कृष्ण भट्टसँग हामीहरू जाँदा लगभग 120 भन्दा चाहिँ बढी प्रकारका रोगहरूको त्योभन्दा चाहिँ नामहरू, त्यसको चाहिँ कामहरूको बारेमा हामीले सोचेका थियौँ भने यो जुन महामारी वास्तवमा हामीले पनि रोक्ने मात्रै हो। अहिलेको जो इन्जेक्सनै हालेर, जुन भ्याक्सिनै हालेर त्यसलाई चाहिँ निको पार्ने भन्दा पनि वास्तव आउनै नदिने, हुनै नदिने र भएकोलाई बढ्न नदिनलाई हाम्रो परम्परागत उपचार विधिहरू छन् र अपनाइएको छ। अब चाहिँ म डाक्टर लाल राप्चा कहाँ जान चाहन्छु। अब यो हाम्रो ज्ञानहरू छ, प्रशस्त छ भन्ने कुरा त यहाँ सबै वक्ताहरूले सबैले भनिसक्नुभयो। अब यहाँ केही पक्षबाट यो अन्धविश्वास हो भन्ने पनि कुरा गरिन्छ। विज्ञानले हाम्रो के अरे अहिलेको आधुनिक विज्ञानले चाहिँ यस्तो हाम्रो परम्परालाई, यो ज्ञानलाई कतिको मान्यता दिन्छ अर्थात् त्योसँग के सम्बन्ध छ, त्यो बारेमा भन्नुहोस्। अब चाहिँ म डाक्टर लाल राप्चा कहाँ जान चाहन्छु। अब यो हाम्रो ज्ञानहरू छ, प्रशस्त छ भन्ने कुरा त यहाँ सबै वक्ताहरूले सबैले भनिसक्नुभयो। अब यहाँ केही पक्षबाट यो अन्धविश्वास हो भन्ने पनि कुरा गरिन्छ। विज्ञानले हाम्रो के अरे अहिलेको आधुनिक विज्ञानले चाहिँ यस्तो हाम्रो परम्परालाई, यो ज्ञानलाई कतिको मान्यता दिन्छ अर्थात् त्योसँग के सम्बन्ध छ, त्यो बारेमा भनिदिनुहोस् न।
यो के हो भने म हाम्रो अजित सरको कुरालाई अलिकति करेक्सन गरेर हजुरकै विज्ञानको जुन ज्ञान छ नि त्यसलाई पनि करेक्सन गर्न चाहन्छु। यस्तो हो, यो कुरो के हो भने हाम्रो चाहिँ यस्तो हुन्छ, नेटिभ साइन्स भन्छ क्या, नेटिभ साइन्स भर्सेस वेस्टर्न साइन्स हुन्छ। वेस्टर्न साइन्स चाहिँ केबाट इन्फ्लुएन्स हुन्छ भने जस्तै ओरिजिन अफ स्पिसिज तपाईँ हामी सबैलाई पढाउँथ्यो। ओरिजिन अफ स्पिसिज के भन्छ भने सुनिएन? सुन्दैछ? वेस्टर्न साइन्सले के भन्छ भने सर्भाइभल अफ द फिटेस्ट फर द फिटेस्ट भन्छ, र नेटिभ साइन्सले चाहिँ के भन्छ भने सर्भाइभल फर अल, है त्यसरी भन्छ। अनि जस्तो के हो भने त्यो कुरा थियो यस्तो भनेर भन्नुभन्दा पनि नेटिभ साइन्सले पत्ता लगाएको वेस्टर्न साइन्सको स्पिरिट अर्कै छ हैन, उसले सर्भाइभल फर द फिटेस्ट मात्रै हेर्छ। नेटिभ साइन्सले चाहिँ यो चाहिँ कस्तो हुन्छ भने हाम्रो चाहिँ नेचुरल लज अफ इन्टरडिपेन्डेन्स त्यसरी हेर्छ, र यसलाई कदापि यो हैन रूढिवादी के भन्ने कुरा चाहिँ होइन, किनभने यो त नेटिभ साइन्सको प्र्याक्टिसेसले जो अब अघि कुरा आयो नि खानेकुरा, जस्तो हामी शोकत भन्छौँ, कला भन्छौँ। शोकत भनेको चाहिँ भ्याकुर र गिठा भन्ने हुन्छ नि, भ्याकुर र गिठा चाहिँ चेपाङ आदिवासीमा पनि विशेष महत्त्व र उनीहरूले त्यो सुकुटी नै बनाएर बेच्छ। जस्तो मुस्ताङमा चाहिँ स्याउको सुकुटी हुन्छ नि, त्यस्तै गरेर त्यो सुकुटी बनाउँछ क्या। त्यो एउटा व्यावहारिक साइन्स भयो, र त्यसलाई नै बढी विश्लेषणात्मक गरेर हुन्छ भने अघि मैले भने सुरुमा आदिवासी ज्ञान भनेको चाहिँ सामान्य यो मेन स्ट्रिमसँगको कन्फ्लिक्टको कुरा गरेँ मैले, र यो त विज्ञान हो, हामीसँग विज्ञान छ, र संसारमा कतिपय त्यस्ता संस्थाहरू छन् जहाँ चाहिँ आदिवासी ज्ञानको अध्ययन अध्यापन हुन्छ, र हाम्रोमा मात्रै छैन। त्यो भएको कारणले गर्दाखेरि हाम्रालाई चाहिँ ए रूढिवादी हो, यो अन्धविश्वास हो भनेर दुत्कार्ने होइन, त्यसलाई किनारा लगाउने, किनारीकृत गर्ने, त्यो चाहिँ अघि नै मैले भने फेरि पोलिटिक्सकै कुरा आउँछ, डोमिनेन्सको कुरा आउँछ क्या। जस्तो पावरको कुरा भयो होइन, शक्ति सत्ता होइन, त्यसको कुरा भयो, त्यसको चाहिँ के हुन्छ दुरुपयोग हुन्छ, र त्यो दुरुपयोग मारमा जस्तै अहिले पेन्डेमिकमा अस्ति कुरा आयो, फलाना चाहिँ छेत्री बाहुन अथवा कोही त्यस्तो हो भने उसले पाउने, राहत पनि पाउने, राई लेख्ने अर्थात् कुनै तामाङ लेख्नेले चाहिँ नपाउने, र जति पनि यी आदिवासीहरू जो किनारामा छन् तिनीहरूले राहत नपाउने हाम्रै अगाडि छ। त्यो भएको कारणले गर्दाखेरि नेटिभ साइन्स भन्नुपर्छ, हाम्रो इन्डिजिनियस साइन्स हो, ज्ञानको मात्रै नभएर त विज्ञानको रूपमा हामीले पढाउने पनि पर्छ। नेटिभ साइन्स भन्नुपर्छ, नेटिभ साइन्स भर्सेस वेस्टर्न साइन्स, र वेस्टर्न साइन्स चाहिँ डोमिनेन्सले गर्दाखेरि यो टेक्नोलोजीको कुराले गर्दाखेरि उनीहरूको मात्रै आफ्नो चाहिँ होइन बढी बाहुल्यता त्यो पढाउने कोर्समा करिकुलममा राख्ने भएको कारणले गर्दाखेरि हामीलाई नेटिभ साइन्स आफ्नै साइन्स थाहा नभएको, किनभने हाम्रो चाहिँ मृग मरिचिका हो। जस्तो कस्तुरी मृगले आफ्नै बिना आफ्नै सुगन्ध थाहा नपाए जस्तो हामीले इन्डिजिनियस पिपलले हामीले आफूलाई चाहिँ थाहा पाउन जान्न छैन। हामीलाई त के गर्यो पहिलादेखि नै अरूको बन्दुक हान्ने, अरूको सिमाना रक्षा गर्नेमा बेचिहाल्यो। त्यो बेचेको कारणले गर्दाखेरि हामीले कहिले पनि शिक्षामा अवसर पाएनौँ। शिक्षामा अवसर नपाएपछि चेतना पनि कम हुन्छ, र जति पनि हाम्रा व्यावहारिक विज्ञान व्यावहारिक रूपमा प्रयोग गरेका जति कम हुँदै जान्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई सबल बनाउन सकेनौँ, र हामीसँग यस्ता धेरै कुरा छन् जुन कुरा चाहिँ वेस्टर्न साइन्सलाई हामी च्यालेन्ज गरेर अगाडि बढ्न सक्छौँ, र त्यो नेपालमा हुन सकेको छैन। हस्, धन्यवाद डाक्टर लाल रापचा है। तपाईँलाई धन्यवाद दिएर म जय शिवाङलाई कहाँ जान चाहन्छु। हाम्रो अब यी परम्परालाई, यी ज्ञानहरूलाई बचाउनको लागि एउटा प्रथाहरू, परम्पराहरू, प्रथाजनित संस्थाहरूको पनि मूल्य होला, कस्टमरी लको पनि कुरा होला। तपाईँको अनुभवमा हाम्रा परम्परागत त्यस्ता संस्थाहरू अर्थात् तपाईँको समुदायमा कस्ता संस्थाहरू चाहिँ जीवित रहेका छन् र तिनीहरूले पुस्ता हस्तान्तरण गर्छन् होला, प्लिज। अब पुस्ता हस्तान्तरणको लागि त एउटा शिक्षा नै चाहियो। हजुर, शिक्षा मार्फत नै के गर्नुपर्छ भनेदेखि यस्ता कुराहरू जानुपर्छ। तर अब के गर्ने त भनेदेखि प्रत्येक भाषाभाषी र मातृभाषीहरूको विद्यालयहरूमा शिक्षकको व्यवस्था पनि गरिएको छैन। कतिपय ठाउँमा मैले के गरेको छु त भनेदेखि गएर भेटेर भनेको छु त्यहाँको हेड सर हेड मिसहरू, जस्तो कि सुनसरीको हाँसपोसामा के हुन्थ्यो भनेदेखि के अरे बहुभाषी स्कुल थियो, त्यहाँ मास्टर नभएको हुनाले र विद्यार्थी नभएको हुनाले छोडियो भनेर भन्यो। अब त्यसो भएको हुनाले पुस्तामा हस्तान्तरण गर्न पनि सकिएन। अचेलको जमानामा
हाम्रो नानीहरू के गरेका छन् इङ्ग्लिसतिर डाइभर्ट गरिएका छन्। त्यसो भएको हाम्रो भाषा पनि लोप हुँदै गइरहेको छ। अनि भाषा नै लोप हुन लागिसक्यो भने हाम्रो के भनेदेखि त्यो वस्तु कलाहरू अनि त्यो के अरे हाम्रो संस्कारका कुराहरू जस्तो कि हामी किराँतीहरूको धनुष बाणमा के छ भनेदेखि 45 डिग्रीको के हुन्छ भनेदेखि गुलेली वा त धनुष बन्छ। अनि त्यसपछि 90 डिग्रीमा के जान्छ भनेदेखि बाण जान्छ। त्यो कुरो के अरे कसरी पुस्ता हस्तान्तरण गर्नुको लागि त व्याख्या गरिदिनु पर्यो नि। हाम्रो के भनेदेखि नानीहरूलाई त्यस्तो व्याख्या गरिदियो भने ए हो भनेर भन्छन्। जस्तो म जय दाइलाई म यसैमा म जोड्न म अनुरोध गर्छु। खास गरिकन अब किराँतहरूले राईहरूले चाहिँ यो चिन्डो पनि प्रयोगमा आउँछन्। त्यसको वैज्ञानिक कारण के छ? चिन्डो प्रयोग गर्नुपर्छ भनेको यो बिरालोलाई श्राद्धमा बिरालो बाँध्ने परम्परा मात्रै हो कि त्यसको अरू जीवनसँग अर्थ पनि हुन्छ? जस्तो त्यहाँ किराँतीहरूको सवालमा चाहिँ हजुर के छ भनेदेखि पुर्खालाई एउटा थलोबाट अर्को थलोमा सार्नको लागि, जस्तो कि मुडुममा के हुन्छ भनेदेखि समुद्र छ, महासागर छ। महासागरबाट फर्केर आउँदा महासागरमा यात्रा गर्न जाँदा चिन्डोबाट के गर्ने त भनेदेखि काखी मुनि वा त के अरे पेटमा बाँधेर जाने। कुन बेलामा भनेदेखि चेफा थिएन, डुङ्गा थिएन। डुङ्गा र चेफा बनाउने सिप र ज्ञान नभएको अवस्थाको के अरे त्यो चिन्डो। त्यसैबाट के गर्ने भनेदेखि नदी तर्ने, समुद्र तर्ने, महासागर तर्ने हुँदाखेरि त्यो प्रयोग गरिएको। अनि त्यो चाहिँ त्यहाँबाट ल्याएको पानी चाहिँ पवित्र हुन्छ, जोगिएर आएको पवित्र पानी हुन्छ। त्यसैलाई के गर्ने त भनेदेखि पवित्र भएको हुनाले पितृहरूलाई तर्पण गर्नको लागि त्यहाँ पानी वा त जाँड खामावा दिमावा भनेर हालेर खुवाइने गरिन्छ र तर्पण गरिन्छ। हुन्छ। म यस्तो खालको तपाईँले जुन अर्थ लाउनुभयो त्यो बारेमा हामीलाई धेरै सुन्नलाई, धेरै हाम्रो नयाँ पुस्तालाई यो कुराको ज्ञान बाँड्न पनि आवश्यक छ। म समय रहेमा फेरि आउनेछु। म ngमाङ सोनाम शेर्पाका जान सक्छु। यी कुराहरूमा केही तपाईँले थप टिप्पणी के छ? अघि यहाँले उठाउनु भएको जस्तै यो अन्धविश्वासको कुराहरू गर्नुभयो नि। त्यसरी भन्दा पनि यो अघि अजितमान तामाङजीले भन्नुभएको जस्तै यो मेन स्ट्रिमिङको कुराले गर्दाखेरि यसलाई अलिकति ओझेलमा पारेको र परेको मात्रै हो होइन। यो अन्धविश्वास भन्दा पनि यो चाहिँ नि एउटा साइन्टिफिकल्ली पनि प्रुभन हो होइन। र यो कुरा चाहिँ एउटा जेनेरेसन र अघि नै मैले भनिसकेँ, जेनेरेसन र जेनेरेसन आउने भएको हुनाले यो त सदियौँदेखिको चाहिँ प्र्याक्टिसको कुराहरू छ नि। यही कुरामा जोडेर भन्नुपर्दाखेरि तपाईँको चाहिँ यो पृथ्वी बचाउने भनेको चाहिँ आदिवासीहरू नै हो। त्यसको चाहिँ नलेजहरूको नेल सिस्टमको कारणले नै हो। र आदिवासीहरूको चाहिँ रिलेसन चाहिँ भनेको चाहिँ सिम्बायोटिक रिलेसन हुन्छ प्रकृतिसँग चाहिँ यसको चाहिँ अनन्यासित सम्बन्ध हुन्छ होइन। त्यो कुरा चाहिँ अब प्रुभन भएको कुराहरू हो। जस्तै नम्चस्कीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ आदिवासीहरूको चाहिँ ज्ञान सिपलाई चाहिँ नै हामीले चाहिँ प्रयोग गरेर जाने हो भनेदेखि यो चाहिँ संसारलाई पृथ्वीलाई चाहिँ बचाउन सकिन्छ भन्ने खालको कुराहरू छ होइन। यो चाहिँ एकदम विश्वव्यापी रूपमा चाहिँ एउटा एकदम भएको कुरा छ। र अर्को कुरा चाहिँ यो शिक्षासँग पनि जोडेको कुराहरू पनि हुन्छन्। तर त्यो सँगै अघि मैले भने जस्तो यो जेनेरेसन टु जेनेरेसन जाने नलेजहरू चाहिँ यो शिक्षा भन्दा पनि यो भनौँ न एक पुस्ताबाट अर्को पुस्तान्तरण भएर जाने कुराहरू हो होइन। र त्यो कुरा चाहिँ भएर चाहिँ नै यसले चाहिँ नै भनौँ न यो प्र्याक्टिसमा भएर चाहिँ नै जस्तै भनौँ न अघि यो पेन्डेमिककै कुराहरूलाई पनि अलिकति अझै जोडेर हेरौँ। हाम्रो हिमाल पहाडतिर चाहिँ अलिकति चिसो पनि ठाउँ भएको हुनाले चाहिँ बिहान सबेरै उठेदेखि नै हामीले चाहिँ छुप्ला खाने भनेर भन्छ कि। छुप्ला खाने भनेको मतलब चाहिँ तातो पानी खाने। त्यो छुप्लाले चाहिँ के गर्दछ भनेर हामीलाई त अब त्यतिखेर थाहा हुँदैन थियो। तर यसको चाहिँ एउटा बहुआयामिक चाहिँ यसको चाहिँ महत्त्व चाहिँ हुँदो रहेछ अहिले। र अहिले चाहिँ भनौँ न अहिले बढीभन्दा बढी तातो पानी पिउनुहोस्, अमिलो खानाहरू खानुहोस् होइन, अथवा चाहिँ भाइटामिन सीहरू खानुहोस्। मतलब अब हरेक हाम्रो चाहिँ अब भनौँ न चौरी गोठमा हुँदाखेरि चाहिँ अब छुर्पीहरू खान्छौँ हामी होइन। दिनभरि चाहिँ मुखमा राखेर चाहिँ चपाएर चाहे खेतमा जाओस्, चाहे चाहिँ मेला पातमा जाओस्, चाहे चाहिँ चौरी चराउन जाओस्, हामीले छुर्पी चाहिँ मुखमा राखेर चुइङ गरेर हिँडेर हुन्छ नि। त्यसले पनि एउटा चाहिँ भाइटामिन सीको काम चाहिँ गरिरहेको छ। एन्टिब्याक्टेरियल चाहिँ
त्यो खालको चाहिँ काम गरिरहेको छ र एउटा छुप्लाको कुराहरू भयो र अर्को कुरा चाहिँ के भन्दा आदिवासीहरूको चाहिँ भनौँ न फुड सिस्टम फुड कल्चर र फुड चेनको कुरा गर्दाखेरि अघि हाम्रो अजित मानजीले पनि भन्न सक्नुभयो यो फुड चेनको कुराहरू भयो होइन यो चाहिँ चेन चाहिँ कस्तो भने अर्को आलुको कुराहरू भन्नु पर्दाखेरि अर्को आलु खनुन्जेलसम्मको लागि चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ मिलाएर लाने होइन मकैको कुरा गरौँ अथवा अरू अरू कुरा गरौँ न त्यसलाई चाहिँ हाम्रो चाहिँ एउटा चेन छ त्यो चेन चाहिँ कसरी एउटा हाम्रो चाहिँ ट्रेडिसनल नलेज सिस्टमको कारणले चाहिँ अब हुन त अब अहिले चाहिँ ग्लोबलाइजेसनको कुराहरूले त्यो कुराहरू चाहिँ अलिकति ब्रेकअप भएर आएको छ तथापि यो कुराहरूलाई चाहिँ हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ कस्तो भने हाम्रो गाउँठाउँमा चाहे महामारी नै होस् चाहे भूकम्प नै होस् होइन चाहे हामीले 72 को भूकम्प पनि हामीले भोग्या हो नि त तथापि त्यहाँ कस्तो हुँदैन एउटा फुड चेनको खालको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बोकमरीहरू हुने त्यो खालको कुरो चाहिँ बन होइन चाहे त्यो भूकम्पै जाँदाखेरि पनि हामीले चाहिँ अब माथिल्लो चाहिँ सिलिङहरू राख्ने साइडमा सिलिङहरू राख्ने त्यो खालको ट्रेडिसनल नलेजहरूको कारणले गर्दाखेरि पनि त्यो चाहिँ भएको छ र अर्को कुरा चाहिँ के भन्नु यो अहिले इन्टरनेसनल नेपाल पक्ष राष्ट्रिय भइकन पनि धेरैवटा आर्टिकलहरूमा चाहिँ त्यो टिकेको कुरा ट्रेडिसनल नलेज जेनेटिक रिसोर्सेस होइन ट्रेडिसनल कल्चरल एक्सप्रेसनको कुराहरू आएको छ त्यो वाइपोले पनि भयो सिबिजीले पनि भयो होइन त्यही कारणले मैले अघि भने चाहिँ 40वटा इन्टर एजेन्सीहरूले पनि यसलाई चाहिँ रिकगनाइज गरेको चाहिँ अवस्था चाहिँ छ त्यही कारणले चाहिँ यसलाई त अन्धविश्वासको भन्दा पनि विश्वास हो भनेर भन्दा पनि यसलाई चाहिँ अब नेपालको अब नेसनल लहरूमा पनि यसलाई चाहिँ एडप्ट गर्दै लानुपर्ने आवश्यकता चाहिँ देखिन्छ र आदिवासीहरूको चाहिँ भनेको चाहिँ त्यो प्रकृतिको चाहिँ फर्स्ट चाहिँ ओनर भनेको चाहिँ आदिवासीहरू हो त्यही कारणले गर्दा आदिवासीहरूलाई चाहिँ नलेजलाई पनि रेस्पेक्ट गर्ने र उनीहरूलाई चाहिँ इन्क्लुड गरेर लाने होइन एक्सक्लुड भन्दा पनि इन्क्लुड गरेर लगियो भनेदेखि चाहिँ यसले चाहिँ हार्मोनाइज हुनसक्छ र भनौँ न यस्ता खालको चाहिँ महामारीहरूलाई पनि कसरी चाहिँ हामीले चाहिँ जाने भन्ने कुरामा हाम्रो आफ्नै किसिमको चाहिँ नलेज सिस्टमहरू पनि छ त्यही कारणले अब कतिपय ठाउँमा त हाम्रो हिमाल अघि नै भनेको आइसोलेसनमा भएको हिमाली भूभागहरूमा अहिलेसम्म पनि त्यो खालको चाहिँ सङ्क्रमणहरू भएको छ के भने त्यो एउटा आइसोलेसनमा बसेको हुनाले पनि त्यो खालको प्र्याक्टिस भएको हुनाले पनि त्यो हुनसक्छ र अर्को कुरा चाहिँ नेपालमा धेरै त्यो नहुनुको कारण चाहिँ एउटा इन्डिजिनस नलेज हाम्रो त्यही खालको चाहिँ फुड हेबिटदेखि लिएर चाहिँ हरेक कुराहरू भएको हुनाले पनि त्यसले चाहिँ एउटा चाहिँ सघाउ पुगेको अवस्थाहरू चाहिँ छ अब आदिवासीहरूको गवाङजीलाई नै म छोटोमा तपाईँले जवाब दिनु होला तपाईँले अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ यसलाई सम्बोधन गरेको कुराहरू गर्नुभयो हामी नेपालको सन्दर्भमा चाहिँ नेपालका राष्ट्रिय कानुनहरूले चाहिँ कतिको सम्बोधन गरेको छ के छ म छोटोमा तपाईँको जवाब अपेक्षा गर्छु यसमा चाहिँ हाम्रो नेपालले चाहिँ अब पक्ष राष्ट्रमा धेरै कुरा चाहिँ एडप्ट गरेको छ होइन कति ठाउँमा चाहिँ हाम्रो सिग्नेचरी हाम्रो पार्टी नेपाल आफै पनि एउटा पक्ष राष्ट्र भएर चाहिँ गएको अवस्था छ तर यहाँ नेपालमा पोलिसी बनाउने सन्दर्भमा चाहिँ तपाईँको अलिकति नैराश्यता चाहिँ छ जस्तै अब हाम्रो डाक्टर रापाचा हामी नै पनि अब एमको बिल बनाउने भन्ने कुराहरूमा हामीले वन मन्त्रालयमा धेरै बहस गऱ्यौँ पैरवी गऱ्यौँ छलफल गऱ्यौँ होइन तथापि हाम्रो पहिलो कुरा त उहाँहरूले मेन स्ट्रिमले चाहिँ यो कुरालाई चाहिँ रिकगनाइज नै गर्न चाहँदैन हाम्रो टर्मिनोलोजीलाई होइन तर अहिले चाहिँ केसम्म आएको छ भने टर्मिनोलोजीलाई चाहिँ उहाँहरूले रिकगनाइज गर्नेसम्म चाहिँ भएको छ होइन तथापि अब यसलाई चाहिँ पोलिसी बनाएर पोलिसीमै गएर चाहिँ हामीले कसरी हिट गरेर लाने भन्ने कुराहरू चाहिँ हुन्छ र त्यसमा चाहिँ हामीले चाहिँ बढीभन्दा बढी सायद हामीले बुझाउन नसकेको पनि हुनसक्छौँ अथवा उहाँहरूले बुझ्नु नचाहेको पनि हुनसक्छ तर त्यो के हो त हाम्रो ल्याप्सेस हाम्रो ग्याप्सेस कहाँ छ त त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ गरेर चाहिँ फेरि आगामी दिनहरूमा पनि यसरी चाहिँ गजगचाउँदै यस्तै किसिमको भनौँ न कार्यक्रमहरू गरेर विभिन्न फोरमहरूमा चाहिँ हामीले फेरि यो कुराहरू त गजगचाइरहने बनिरहने इन्टरनेसनल फोरमहरूमा पनि कुरा उठाइरहने नेपालमा पनि कुरा उठाइरहने त छँदैछ र तथापि अहिले चाहिँ के छ भनेदेखि टर्मिनोलोजीलाई रिकगनाइज गरेको अवस्था चाहिँ हो तर यसलाई चाहिँ जति चाहिँ भनौँ न इन्टरनेसनल अरेनामा हामीले चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ त्यो अनुसारको चाहिँ कार्य चाहिँ भएको चाहिँ अवस्था चाहिँ छैन डाक्टर साहब अहिले अब उहाँले जुन प्रश्नहरू उठाउनु भएको छ नेपाल सरकारको अनुमोदनको कुराहरू जस्तो अब अहिले हिजोको प्रधानमन्त्रीको सम्बोधनका क्रममा पनि परम्परागत पद्धतिहरूलाई अपनाउने भन्ने आह्वान छ त्यसको लाइन बिट्विनमा पनि हाम्रो प्रथाहरूलाई पनि पछ्याउनुपर्छ भन्ने नै बुझ्न सकिन्छ
यो सन्दर्भमा अब उपचार पद्धतिको कुरा गर्ने हो भने हिमाली बेल्टको स्वरूपका पद्धतिहरू अहिले चर्चा हुँदैन, आयुर्वेदको कुरा हुन्छ। अब त्यस्तै गरिकन अब बोनबोको कुराहरू होला, लामाको कुरा होला, किराँतीहरूको प्रकृति पूजाको कुरा होला, अर्थात् हाम्रो प्रथा परम्परालाई कसरी चाहिँ मेन स्ट्रिममा बनाएर लाने, जस्तो आइसोलेसनमा परेको त छँदैछ, अब कसरी अगाडि बढाउने होला, तपाईँको आइडिया फ्लोर गरिदिनुहोस्। आइसोलेसन भन्दा पनि त्यो मार्जिनलाइजेसन भन्नुहोस् न। हजुर, अब के चाहिँ तपाईँ हामी सबैलाई थाहा छ यस वर्षको 15औं राष्ट्रिय योजना आयोगको चाहिँ पेपर तपाईँ हामीले सबैले देखाएका छौँ। त्यहाँ त आदिवासी भन्ने शब्दै उसले हटाएको छ, केही छँदै छैन। त्यो भएपछि होइन भइगयो। र अरू चाहिँ के हो भने यसो भाषणमा काछाकुचुक पर्ने हो। र उनीहरूलाई कस्तो छ भने अब यो ब्युरोक्रेसी दुवैबाट सबैतिरबाट, जस्तो भन्नुहोस् न, संस्कृत भाषा कसैको मातृभाषा होइन, धेरै मान्छेको मातृभाषा होइन, होइन, तर त्यो आइहाल्यो नि कक्षा 1 को हो। त्यस्तै हो, हिन्दू धर्मको कुरा आयो भने, संस्कृतको कुरा आयो भने हतार त्यो सबै अगाडि आइहाल्छ, बनिहाल्छ। तर होइन, यो देश अरू त्यस्ता सपुतहरू छन् जो राष्ट्र निर्माता हुन्, तिनीहरूको केही कुरा गरौँ, उनीहरूको ज्ञान छ, उनीहरूको चाहिँ त्यसलाई रिकगनाइज गरौँ भन्यो भने हैट यो त जातिवादी कुरा हो नि, हुँदैन, नो भने उनीहरूले निगेट गर्छ के। अनि त्यो चाहिँ मार्जिनलाइज गर्ने उनीहरूको त्यो छ। र अब हाम्रो जस्तो अब चुम भ्यालीमा अस्ति भर्खर कुरा आएको थियो, एउटा आर्टिकल पढ्दै थिएँ म, चुम भ्यालीमा यस्ता कोरोना केही गएकै छैन। अब यो आयो कहाँबाट? मैले के भन्छु भने जहाँ ब्लाइन्ड क्यापिटलिजमको म्याक्सिमम अल्टिमेट एक्सप्रेसन छ, प्र्याक्टिस छ, त्यहाँबाट यो चाहिँ आएको छ, होइन। अब अहिले भारतबाट आयो, पहिला युरोपबाट आएको थियो, हाम्रोमा त्यो आएकै हुँदै होइन, होइन। त्यो भएको कारणले गर्दा चुन भ्यालीमा केही छैन, नो असर। उनीहरूले चट्ट काम गरिरहेछन्, होइन, आफ्नो चाहिँ परम्परा विधिगत सब भइरहेछ, होइन। तर त्यसलाई चाहिँ सरकारले, होइन, यहाँ नीति निर्माताहरूले कहिले पनि त्यो चाहिँ रिकगनाइज गर्ने, त्यो सर्फेसमा ल्याउने, प्र्याक्टिसमा ल्याउने त्यो त कुरै नगरौँ, होइन। र हामी आदिवासीहरूलाई यो गणतन्त्र फणतन्त्र केही आएकै छैन, होइन। त्यो चाहिँ कस्तोलाई त्यो यस्तो नारा दिएर गर्ने मात्रै हो। त्यो भएको कारणले गर्दाखेरि अब हामी आदिवासीहरूले जो हामी अलिकति चेतनामा माथि छौँ, यो चेतनामा उठेका मान्छेहरूले चाहिँ केही गर्ने समय आएको छ। अब जस्तो आज उरा प्रतिष्ठान छ जो आदिवासीको उत्थानको लागि गर्ने भनेर, अब त्यहाँ चाहिँ खालि अब त्यस्तै मात्रै पिठ्ठुहरू जान्छ हो, जसलाई आदिवासी भनेको चाहिँ पुरा बाहुन लाउने मात्रै हो, बाहुनको पूजा गर्ने मात्रै हो भन्ने आदिवासीहरूले जागिर खान्छ त्यहाँ, होइन। त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो आशा नगरौँ। हामीले आफ्नो तहबाट जे जति गर्न सक्छौँ त्यो चाहिँ अगाडि गर्नुपर्छ। जस्तो अब जय सरकै भयो, अब हाम्रो चाहिँ होइन अजित मान सरले गरिरहनु भएको छ, अब हाम्रो नवाङ सरले गरिरहनु भएको छ, मै गरिरहेको छ। हामी यसै गरी गर्ने हो क्या। र कुनै न कुनै दिन हाम्रो पनि यो चर्खाको राँटामा घुमेर आए जस्तै घुमेर आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले गर्ने हाम्रो अध्ययन अनुसन्धान, हामीले गर्ने इस्युजहरू उठाउने, इन्टरनेसनल लेभलमा उठाउने यो कुरा चाहिँ हामीले जारी राख्नुपर्छ। जस्तो इन्डिजिनियस टेलिभिजन, हिजो त यो सम्भवै थिएन, आज त इन्डिजिनियस टेलिभिजन छ, हरेक कुरा गरिरहेछौँ हामीले, यो प्रयास गर्दै जानुपर्छ। र मैले के भनेको छु, नेसनल युनिभर्सिटी फर इन्डिजिनियस स्टडिज भनेर सपना देखेको। अब कोही साथीहरू लेखापढी गरौँ न, यसो गर्नु भन्दा गफ मात्रै गर्ने खालि, होइन, अरूको चाहिँ त्यो झोला बोक्ने राजनीति मात्रै गर्ने, ज्ञानको चाहिँ कोही राजनीति नै नगर्ने। ज्ञानको पोलिटिक्स अफ नलेज र पोलिटिक्स अफ साइन्समा हाम्रो इन्डिजिनियस पिपलहरू अगाडि नआएसम्म हाम्रो कुरा यसै गरी हराउँदै नै जाने हो। तर म चाहिँ आशावादी छु, गर्दै जानुपर्छ, हुँदैछ, प्रयास गर्दै जानुपर्छ। यो हाम्रो प्रयासले केही हुन्छ। अब म यो हामी अन्तिम चरणमा आएको छौँ। म छोटोमा सबैले अलिकति छोटोमा आफ्नो कन्क्लुजन राखिदिनु होला। म चाहिँ ngawang सोनाम शेर्पाबाट सुरु गर्न चाहन्छु। अब हामीले आदिवासी ज्ञानलाई कसरी चाहिँ व्यापक रूपमा स्थापित गर्न सकिन्छ होला, तपाईँको आफ्नो भनाइ राख्नु होला। त्यसपछि म जय शिवाङ, त्यसपछि अजित मान, र त्यसपछि लास्टमा डाक्टर लाल रापाचका गएर कार्यक्रम। सबसे पहिलो कुरा त हामीले यो नेसनल पोलिसीलाई हिट गर्नुपर्छ, होइन। हुन त अब कतिपय कुराहरू नेपालको संविधानले पनि थोर बहुत यसलाई चाहिँ एक्नोलेज गर्नु खोजेको छ, तर त्यसलाई इन्स्टिट्युसनल वेबाट नै एउटा डेभलप गरेर जान सकिएन भनेदेखि अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै फेरि एक दुईजना कराउने उ गर्ने। हुन त अब हिजोको अवस्थामा चाहिँ त्यो अलिकति गाह्रै थियो, किनभने त्यो खालको मिडियाहरू, सोसियल मिडियाहरू पनि त्यति सशक्त थिएन। र अहिले त
सोसियल मिडियाहरू पनि धेरै सशक्त भइसकेको छ। जस्तो भनौँ हिजो आजभन्दा 20 वर्ष अगाडि तपाईँको इन्डिजिनस भोइस इन्डिजिनस टेलिभिजन भनेर थिएन होइन। तर यस्तै खालको चाहिँ भनौँ न अब यो सोसियल मिडियादेखि लिएर अब हामीले चाहिँ अवेरनेस गर्ने होइन, त्यही कारणले अवेर गर्ने खालको कुराहरू काम यस्तो खालको चाहिँ प्रोग्रामहरू ल्याएर होइन। र अर्को मेन कुरा भनेको चाहिँ मैले अघि नै भनिहालेँ, जब हामीले पोलिसीमा हिट गर्न सक्दैनौँ तबसम्म हामीले फेरि त्यही हो अब अल अफ देम फर्स्ट त हामी चाहिँ कस्तो भने हामी आफै पनि स्ट्रेङ्थ हुनु पर्यो र पोलिसीलाई नै हिट गर्नुपर्छ भन्ने मेरो त त्यही नै हो। हस् हस्, धन्यवाद। जय शिवाङ, तपाईँको आफ्नो भनाइ राखिदिनु होला, अन्तिममा के छ? मेरो भनाइमा चाहिँ के छ भनेदेखि हामीहरूको के अरे आदिवासी जनजाति भनेर भनियो, तर त्यहाँ डाक्टर साहबले के निकाल्नु भनेदेखि नेटिभ साइन्स भनेर भन्नुभयो। त्यो नेटिभ साइन्स अन्तर्गत रहेर हामीहरू सबै के गर्ने भनेदेखि हाम्रो भाषालाई र हाम्रो के भनेदेखि टेक्नोलोजीलाई नेटिभ साइन्समै लगेर राख्नुपर्छ। किनभने हामी कहाँ के पनि छ भनेदेखि वनस्पति शास्त्र छ, भौतिक शास्त्र छ, अनि त्यसपछि के अरे अन्य के अरे शास्त्र र कलाहरू छन्, अनि विज्ञान छ। त्यसो भएको हुनाले हामी जोइन्टली के गर्नुपर्छ भनेदेखि जानुपर्छ। त्यसो भएको खण्डमा चाहिँ गभर्मेन्टले के गरिदिन्छ भनेदेखि साथ दिन्छ। एक्लै हामीहरूले के गर्छौँ त भनेदेखि गयौँ भनेदेखि हामीहरू फेरि नै पछि पारिदिन्छौँ। स्कुलमा के भनेदेखि तिमीहरूको पढ्ने मान्छेले छोडिदिन्छ, अनि त्यसपछि मास्टर पनि छैन। एकजना एउटा स्कुलको 2जना विद्यार्थी भए पनि संस्कृत भनौँ भने उसको लागि व्यवस्था हुन्छ, हाम्रो लागि हुँदैन। यो जोइन्टली नै जानुपर्छ। यो 169ले पनि दिएको 169ले दिएको कुरो त्यहाँ शेर्पा सरले पनि बताइसक्नु भएको छ। अनि त्यसलाई पनि अगाडि बढाउँदै जानुपर्छ। उनीहरूले हामीलाई दमन गर्दै जान्छन्, पछाडि सेटब्याक गर्दै जान्छन्। हामी अगाडि बढेकै गर्नुपर्छ। हाम्रो कल्चरहरूलाई चाहिँ के गर्नुपर्छ भनेदेखि नेटिभ साइन्सकै रूपमा लैजानुपर्छ। त्यो संस्कार संस्कृति भन्दैमा पछि पार्दै लाने, त्यसलाई छोड्दै लाने, हाम्रो नानीहरूलाई पनि त्यो सिकाउँदै लैजानुपर्छ। नत्र भने अब हाम्रो के हुन्छ भने सबै लोप भएर जान्छन्। हस् त, तपाईँलाई धन्यवाद दिएर म अजित मानजी कहाँ जान चाहन्छु। कन्क्लुडमा तपाईँले छोटोमा राखिदिनु होला, त्यसपछि म डाक्टर लाल रापचा कहाँ जान चाहन्छु, अनि त्यसपछि कार्यक्रम इन गर्छु। प्लिज। प्रथम त जो राज्यले सम्बोधन गर्ने सवालमा नेपालले संयुक्त राष्ट्रसङ्घमा मानव अधिकार सन्धिदेखि लिएर ILO 169देखि लिएर आदिवासीका केही चाहिँ बाबुराम भट्टराईको बेलामा हस्ताक्षर गरे पनि यही पेन्डेमिकको सवालमा UN को डकुमेन्टले 4 ठाउँमा हाम्रो भाषा संस्कृति यो रीतिरिवाजहरूलाई चाहिँ सरकारले बनाउने त्यो जुन उच्च स्तरीय संयन्त्रमा समावेश गर्नु, यसको जानकारी आदिवासीहरूको मातृभाषामा नेटिभ ल्याङ्ग्वेजमा दिनु भन्ने कुराहरू त नेपालमा अहिले कसले हो हिजो अस्ति तामाङ भाषामा चाहिँ राख्यो भने चाहिँ कारबाही गर्ने भन्ने कुरा आउँछ र यहाँ राज्य नीतिको कुरा गर्नु व्यर्थ छ। हामी भित्रै यही तपाईँ हामीले नेटिभ ल्याङ्ग्वेज होइन, हाम्रो चाहिँ नेटिभ फुड, नेटिभ कल्चर, नेटिभ मेडिसिनकै कुरो गरिरहँदा हाम्रो यी चिजहरू अहिलेको जुन मोडर्न साइन्ससँग ती सबै कुराहरू हामीले कम्पिट गर्न सक्दैन र कम्पिट गर्न जरुरी पनि छैन। त्यस कारणले गर्दा जस्तो हामीमा के अभाव देख्यो भने म तपाईँलाई एउटा यो देखाउन चाहन्छु। यो चाहिँ चिन्डो होइन। अब चिन्डो उहाँहरू चिन्डो कल्चर भएको उहाँले पनि यो उसको मेडिसिनल भ्यालुको बारेमा थाहा पाउनु पर्यो। जस्तो यो हाम्रो चाहिँ शास्त्रीय पुरानो ग्रन्थमा के भन्छ भन्दा यो चिन्डो यसले चाहिँ तपाईँलाई जलन भएको यो तपाईँलाई गर्मी भएको उसमा चाहिँ राम्रो गर्छ भनेर यहाँ मेडिसिनल भ्यालु सहित छ। अघि उहाँले भन्नुभयो कोकोमेन्दोको जुन त्यसको रस, त्यसको जुन भित्रको बिया तपाईँले खानुभयो भने 17वटा बिया तपाईँले 3 दिन मात्र खानु तपाईँले जस्तो सुकै ज्वरो निको हुन्छ। यस्ता कुराहरू हामीमा नभएको होइन। तर हामीमा हाम्रो नेपालमा रहेका हामी आदिवासीहरूको त्यस्ता इन्स्टिट्युट्सहरू छन्, सङ्गठनहरू सङ्घहरू कहाँ छ त भन्यो भने अब राज्यले यो 240-50 वर्षदेखि ध्वस्त गरेको स्थितिमा छ। त्यस कारणले गर्दा अहिले मैले यो निष्कर्षमा भन्नुपर्दा हाम्रा यी जो आदिवासी हाम्रा आफ्ना मौलिक ज्ञानहरू, नेटिभ नलेजहरू, नेटिभ जुन हाम्रो ल्याङ्ग्वेजकै कुरो गर्दा हाम्रो लाल राप्चा साहब हामी भाषाका विद्यार्थी पनि हौँ। हाम्रो भाषिक ऐतिहासिक दृष्टिकोणबाट काठमाडौँ उपत्यकालाई मात्र हेरौँ, अहिलेसम्म हेरिया छैन। इतिहासको हेरेका छैन, त्यसको बसोबासको हेरेका छैन, त्यसको संस्कृतिको हेरेका छैन, कैयौँ चिज हेरेको छैन। त्यस कारणले गर्दा नीतिगत रूपमा राज्यले व्यवस्था गरे पनि हामी आदिवासी जनजातिका सङ्घ संस्थाका जुन जति पनि छौँ
ती अगुवाहरू जस्तै म अहिले नेपाल तामाङ गेदुङको उपाध्यक्षको रूपमा तपाईँसँग बोलिरहँदा हाम्रा संस्थाहरूले वास्तवमा यो ज्ञानको बारेमा कति काम गर्यौँ त आफैले आफ्नो समीक्षा गर्ने समय आएको छ र त्यो गर्न जरुरी छ र त्यो ढङ्गबाट अनि हाम्रा यो ज्ञानको कुरा अघि डाक्टर साहबले चाहिँ पुस्तक देखाउनु भयो जस्तो हाम्रो आदिवासी ज्ञानका कुरा सरकारको टेबलमा चाहिँ सरकारको चाहिँ जुन नीति निर्माताको उसमा चाहिँ पुग्न सकेको छैन हाम्रो ग्रन्थहरू हाम्रो ज्ञानहरू त्यो कारणले गर्दा छिटोभन्दा छिटो हामीले आदिवासी सङ्घ संस्थाहरूले अब यो आदिवासी सम्बन्धी ज्ञानका कुराहरू यो जुन अब भन्दा साथीहरूलाई तितो र नमिठो लाग्न सक्छ अरूले सपोर्ट गरे तपाईँ हामी गर्ने आफै गर्न सक्ने आफै त्यसलाई पब्लिस गर्न सक्ने उत्पादन गर्न सक्ने क्षमतामा चाहिँ हाम्रोमा कता कता प्रश्न चिन्ह खडा भइरहेको गर्दा हामी जस्तै डाक्टर साहब हुनुहुन्छ उहाँले एउटा कोणबाट उहाँले एउटा आइडिया दिनु होला म अर्को दृष्टिकोणबाट दिउँला त्यहाँअघि नै हाम्रो शेर्पाजी हुनुहुन्छ हामी तीनजना मिलेर संयुक्त रूपमा बसेर हाम्रो आदिवासीको विभिन्न दृष्टिकोणबाट अध्ययन किन नगर्ने भन्दा यस्ता खालका अध्ययन अनुसन्धान पनि हाम्रो धेरै कमी भएको छ र राज्यलाई त्यो अध्ययन अनुसन्धानबाट आउने आउटपुट त्यसबाट आउने निचोडबाट मात्रै नीति बनाउन उनीहरूले कर लाग्ने हुन्छ त्यसकारण तपाईँ हामी अलि बढी तात्नुपर्छ भन्ने कुरो राखेर म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस् धन्यवाद। अन्तिममा छोटोमा भनिदिनु होला डाक्टर लाल रापचा। यो चिन्डो कुरा आयो नि त्यो चिन्डो चाहिँ ड्रङ्कन मास्टर साउलिन टेम्पल जुन छ नि त्यो ड्रङ्कन मास्टरले पनि प्रयोग गर्छ क्या त्यो चाहिँ भेरी भेरी एन्टी चिज हो त्यो है। र अब हाम्रो इन्डिजिनियस ज्ञानको यो कुराहरू जुन छ नि अब अहिले चाहिँ म के भन्छु भने अजित सरलाई जय शिव सरलाई अनि नवाङ सरलाई कुमार सरलाई अहिले स्थानीय पाठ्यक्रम छ नि मैले चाहिँ खुब प्रयास गरिरहेको छु स्थानीय पाठ्यक्रममा हाम्रो कुराहरू हाल्ने होइन त्यहाँ कतिपय कुराहरू हुन्छन् र एक दुईवटा च्याप्टरमा चाहिँ त्यहाँ घुसाइहाल्ने स्वात्तै होइन स्वात्तै घुसाउने र हामीले धेरै थाहा नहुने धेरै थाहा नहुने छन् त्यहाँ चाहिँ के हुन्छ भने सरकारी कर्मचारी बस्छ होइन सरकारी कर्मचारीले के भनौँ त्यो मात्रै हाल्छ सरकारी कर्मचारी को छ त्यो हामीलाई थाहा छँदैछ होइन त्यो कारणले गर्दाखेरि अहिले हाम्रा जति पनि यो स्थानीय तहमा चाहिँ आवाज उठाउनको लागि अन्तर्राष्ट्रिय तहमा धेरै आवाजहरू आइसकेका छ स्थानीय तहमा अझै मान्छेलाई एजुकेट गर्न चाहिँ हामीले सकेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि मैले हाम्रै इलाकामा पनि र अरू ठाउँमा पनि धेरै ठाउँमा यो लोकल करिकुलमको बारेमा ओरिएन्टेसन कार्यक्रम दिँदै हिँड्ने गरेका छु र त्यसमा कतिपय ठाउँमा अब किताब लेख्दा चाहिँ 100 पूर्णाङ्कको हुन्छ त्यो 100 पूर्णाङ्कमा 50 प्र्याक्टिकल हुन्छ 50 थ्योरिटिकल हुन्छ हो त्यो कुरामा चाहिँ आफ्नो क्षेत्रको गाउँपालिकामा पनि ताकेता गरौँ होइन र अरू पनि जस्तै जय शिवाङ सरको चाहिँ छोरा कान्छा छोरा प्रशासकीय अधिकृत हुनुहुँदो रहेछ दोलखामा म उहाँसँग त्यो पनि कुरा गर्छु अरू पनि धेरै कुरा छ हो। यस्ता हाम्रा साथीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई आवाज पुर्याउने चाहिँ एउटा माध्यम बनाउनु पर्यो र अरूलाई पनि अब जो मेजोरिटी 95 छ नि उनीहरूलाई पनि टक्कर दिनु पर्यो। स्थानीय पाठ्यक्रम भनेको संस्कृत भाषा मात्रै होइन हिन्दू धर्म मात्रै होइन मन्दिर मात्रै बनाउने होइन स्यादरग्योर हुन्छ साकेला थान हुन्छ होइन गुम्बा हुन्छ हरेक छोर्तेन हुन्छ छोर्तेनको बारेमा हामीले बनाउने करिकुलम बनाउने र सिलेबस बनाएर पुस्तकमा पाठमा लगाउने हाम्रो कर्तव्य हुन्छ क्या। त्यो चाहिँ आधारभूत शिक्षा स्थानीय तहलाई भनेको छ हुन त अब गफै हुन् तर कतिपय नगरपालिका र गाउँपालिकाले त्यो तयार गरेका छन् र पाठ पनि लेखिएका छन् र गल्ती छ धेरै जस्तो यो पर गोकर्णेश्वरकै मैले ल्याएर यति क्रान्तिको बारेमा ल्याएको खतम कुरा छ त्यसलाई रिभ्यू पनि गरिसकेका छु क्रिटिसाइज गरेका छु र अरू पनि त्यस्तो आदिवासीहरूको इलाकामा त्यस्तो किताबहरू आएको हुनसक्छ लेखिँदै गरेको हुनसक्छ जस्तै बुढा नीलकण्ठमा चाहिँ उसले यो गरेको छ किताब छाप्न भनेर र एकदम कान ठाडो पारेर हेर्नु होला त्यहाँ के लेख्छ त्यो किताबमा होइन त्यो भएको कारणले गर्दाखेरि त्यसरी पनि अब स्थानीय तहमा जागरण जगाउन सकिन्छ। हस् कुमार सर अब 2 मिनट छ हजुरले केही समापन गर्नुहोस्। हस् आज हामीले आदिवासी जनजाति आदिवासीहरूको ज्ञान आदिवासी ज्ञान त्यसको प्रथा परम्परा र त्यसको अभ्यासको सन्दर्भमा हामीले एउटा बृहत छलफल गऱ्यौँ। यो छलफलको सिलसिलालाई हामी निरन्तरता दिनेछौँ। अर्को भागमा पनि हामी राम्रो दिनेछौँ। यहाँहरूलाई पनि हामी आमन्त्रण गर्नेछौँ। दर्शकहरूलाई पनि हामी यो कार्यक्रममा जोडिदिनको लागि आग्रह गर्दछौँ। आजको कार्यक्रम चाहिँ समयको कारणले यहीँ टुङ्गाउन जान्छौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो आदिवासी जनजाति अभियन्ताहरू अदितमान तामाङ त्यसै गरी जय शिवाङ हुनुहुन्थ्यो डाक्टर लाल रापचा हुनुहुन्थ्यो त्यसै गरी नवाङ सोनाम शेर्पा हुनुहुन्थ्यो। चारैजनालाई
इन्डिजिनस नमस्कार। तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। हस् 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 भोलि अर्को विषय र अर्को अतिथिका साथ हामी आउने नै छौँ। आजको लागि भने सम्पूर्ण युनिट सहित म कुमार यातु र हाम्रो प्रविधिमा सहयोग गर्नुहुने हाम्रो सूर्य लामा सहित हाम्रो सम्पूर्ण टिम बिदा चाहन्छु। तपाईँको दिन सुखद र सफल रहोस्। नमस्कार। हस् नमस्ते। नमस्ते।